गर्नुहोस्। म तपाईँहरूको क्वेसन एकछिनमा लिन्छु। कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै साथीहरूको अब अगाडि नै बढौँ कि भन्ने पनि हुनसक्छ मान्यता, त्यसो भएर अगाडि पनि बढौँ, क्वेसन पनि हेर्दै गरौँला। नेपालको प्रमुख चासोको विषय रहेको र निरन्तर प्रयासका बीच चुनौती बढ्दै गएको अन्तर्राष्ट्रिय व्यापारका मुख्य सवालहरूको पहिचान गर्नुहोस्, साथै ती सवालहरूलाई समाधान गर्ने मुख्य उपायहरू समेत लेख्नुहोस् भनेको छ। अब यसमा आन्तरिक व्यापारका चुनौती भन्यो भने पनि यही हो मित्रहरू। आन्तरिक भन्यो भने आन्तरिक पाटोलाई अलि बढी व्याख्या गर्ने, वैदेशिक भन्यो भने अब यो ट्रेडको ब्याकवर्ड र फरवर्ड लिङ्केज हुन्छ नि। अब ब्याकवर्ड फरवर्डमा फरवर्डलाई अलिकति बढी, फरवर्ड लिङ्केजलाई बढी व्याख्या गर्ने हो, एउटै हो कुराहरू। र सल्युसनको कुराहरू हामी मेन प्रश्न तपाईहरुको लागि यो आजको यो जुन 3 नम्बरको प्रश्न छ यो चाहिँ तपाईहरुले जान्नै पर्ने, पटक पटक आउने गरेको नेपालको सन्दर्भमा अहिले सबभन्दा ठूलो चुनौती भनेकै हाम्रो ट्रेड डेफिसिट हो हैन। अघि हामीले भन्यौ नि हामी रेमिटेन्समा एकदमै आधारित भयौं भने पनि हामीले ल्याएको रेमिटेन्स भने त 1200 अरब त हो नि, 1200 अरबको रेमिटेन्स ल्यायौं, तर ट्रेड डेफिसिट त 1440 भयो नि त। भनेको रेमिटेन्स भन्दा त डेफिसिट बढी भयो नि त। हामी अहिले मुलुकको बजेट कतिको बनायौं? 1860 को बनायौं हैन, 18 प्लस को बनायौं। 18 को बजेट बनाउँदै गर्दा हाम्रो ट्रेड डेफिसिटै 14 छ भनेपछि त त्यो त हाम्रो जस्तो देशको लागि त ठूलो च्यालेन्ज भयो नि त, चुनौती भयो। त्यही भएर यो अहिलेको मुख्य चासो भनेकै ट्रेड डेफिसिट छ। वस्तु व्यापार तर्फको ट्रेड डेफिसिट चाहिँ लास्ट इयरको 1440 लाई 365 ले भाग गर्नुभयो भने 3 अरब 92 करोड आउँछ। 3 अरब 92 करोड भनेको अहिले हामी तपाईहरुसँग 2 घण्टा छलफल गर्छौं। 2 घण्टामा तपाईको 80 करोड डेफिसिट हुन्छ। 80 करोड हामीले 2 घण्टा छलफल गर्दै गर्दा 2 करोड 80 करोड गयो देशको। 80 करोडमा त गाउँमा एउटा प्रोजेक्ट हुन्छ हैन। हरेक घण्टा 2 घण्टामा एउटा प्रोजेक्ट मुलुकबाट हिँडिराखेको छ। त्यसरी पनि विश्लेषण गर्न सक्नुहुन्छ। यो निकै पेचिलो प्रश्न भएको हुनाले र तपाईहरुको सिलेबस भित्रको विषय भएको हुनाले, विगतमा क्वेशन आइरहेको विषय हुनाले मैले यसलाई अब पहिलो पार्टमा च्यालेन्जेसहरु, देन हाउ वी क्यान रेस्पोन्स दोज च्यालेन्जेस भन्नेतिर जाने भए। सुरु गरौँ है त मित्रहरु। तपाईहरुको साह्रै अप्ठ्यारो परेको कुरा त्यहाँ लेख्दै जानु होला, मैले पछि सबै कुरालाई सम्बोधन गरौँला। हामी मोटामोटी 8:30 मा सक्छौं। 8:30 सम्म हामी आज विषयहरुलाई सक्छौं। निर्यात प्रवर्धन गरी व्यापार घाटा कम गर्न, सेवा व्यापार प्रवर्धन गर्न का साथै व्यापारको क्षेत्रमा आएका जुन नवीन सवालहरु छन्, नवीन प्रवृत्तिहरु छन्, तिनीहरुलाई एड्रेस गर्नलाई व्यापार नीति, एनटीएस लगायतका विषयहरु हैन हामीले अगाडि बढायौं, कार्यान्वयन गर्यौं। तर यो वर्षको विगत 3 महिनाको व्यापार घाटा 352 पुगिसक्यो। भनेको साउन भदौ असौजको यो 3 महिनाको, अब कार्तिकको डेटा आएको छैन। यो 3 महिनाको ट्रेड डेफिसिट तपाईको 352 अरब पुगिसक्यो। हाम्रो विकास बजेट पुँजीगत खर्च यति छैन। यो वर्षको पुँजीगत खर्च हेर्नुभयो भने 352 यो अंक जुन छ यो भन्दा कम नै हाम्रो पुँजीगत खर्च छ। र त्यो पुँजीगत खर्च पनि के हुन्छ? पुरै खर्च हुँदैन। यति ठूलो डेफिसिट 3 महिनामा भइसक्यो। नेपाल बहुपक्षीय क्षेत्रीय व्यापार संगठनको सदस्यको नाताले ती संगठनबाट प्राप्त हुने अवसरको उपयोगका लागि कार्ययोजना बनाएर काम गरिरहेको छ हैन। 12 र 18 मा, सन् 2012-18 मा हामीले ट्रेड पोलिसी रिभ्यू गर्यौं नेपालको। तर ती कार्ययोजनाको समीक्षा गर्दा कार्य प्रगति के छ त? एकदमै नगण्य छ। बहुपक्षीय क्षेत्रीय संगठनबाट प्राप्त हुने अवसरलाई पूर्ण रूपमा सहयोग गर्न सकिएन। देशमा औद्योगिक उत्पादन बढेन। औद्योगिक उत्पादन कति छ त अहिले भन्यो भने 4.9, 5 थियो, 5 पनि घटेर अहिले 4.9 मात्रै छ औद्योगिक उत्पादन। जीडीपी मा उत्पादनमूलक उद्योगको हैन समग्रमा 13 पढ्नुहुन्छ, तर स्पेसिफिक इन्डस्ट्रीको मात्रै हेर्यो भने 4.9 हो। कृषिलाई व्यावसायीकरण गराउन सकिएन, उत्पादन लागत बढी भयो। ऊर्जाको पनि अपेक्षित हामीले प्रयोग गर्न सकेनौं। त्यस हुनाले विषयहरु चुनौतीपूर्ण छन् भनेर हामीले यो सुरु गर्यौं। यो ओपनिङ प्याराग्राफ हो। अब बुलेटमा जाने कि भन्ने हुनाले मैले धेरै विषय भएको हुनाले बुलेटमा गएँ। हेर्नुस्, नेपालको अन्तर्राष्ट्रिय व्यापारका मुख्य सवालहरु भनेर हेडिङ लेख्ने, हेडिङ लेखेपछि बुलेटमा जाने, बुलेटमा जाने सन्दर्भमा यसरी लेख्दै जाने। जहाँ धेरै विषयहरु छन् तपाईहरुले लेख्नुपर्ने त्यहाँनिर बुलेटमा जान पनि सकिन्छ धेरै विषयहरु। अब यहाँ त पहिचान गर्ने काम भयो नि, सवालहरु भनेर पहिचान गर्ने भने त बुलेटमा गर्न सकियो। या विश्लेषण भनेको थियो भने अलिकति बुलेटमा गाह्रो हुन्छ, अथवा कम्प्लिट लेख्नु पर्यो बुलेटमा लेखे पनि।
व्यापारको क्षेत्रमा काम गर्ने संस्थाहरूलाई सक्षम, पेशागत र दक्ष बनाउन नसक्नु। नेपालमा जति पनि संस्थाहरू छन्, मन्त्रालय, विभाग, होइन, कार्यालयहरू व्यापारको क्षेत्रमा काम गर्ने, तिनीहरूलाई दक्ष, पेशागत बनाउन सकिएन। पहिलो समस्या हाम्रो लागि यो भयो। आयातमा आधारित अर्थतन्त्रलाई उत्पादन निर्यातमुखी अर्थतन्त्रमा रूपान्तरण गरी व्यापार घाटा कम गर्न, होइन, उद्योग क्षेत्रको भूमिका हुन्छ। तर उद्योग क्षेत्र नै हाम्रो के भयो त? डेभलप हुन सकेन। विगतमा उद्योगमा भएको लगानी, रोजगारी पनि अहिले सेवा क्षेत्रतिर गइसक्यो। त्यो भएर गाह्रो भयो भनेर दोस्रो बुलेटमा लेखियो। तेस्रोमा न्यून ग्राहस्थ बचत। हाम्रो बचत भनेको 10% जति मात्रै छ। त्यो ग्राहस्थ बचत 10% अझ कम छ अहिलेको, हेर्नुभयो भने 8 जति छ। त्यो ग्राहस्थ बचत कम भएको हुनाले हाम्रो पुँजी परिचालनै कमजोर भयो। पुँजी परिचालन कमजोर भएपछि उत्पादन हुने भएन। उत्पादन नभएपछि त व्यापार घाटा हुने नै भयो भनेर तेस्रो बुलेटले भन्यो। तेस्रोमा है साथीहरू, चौथोमा उत्पादन गर्नको लागि श्रम शक्ति चाहिन्छ। अब श्रम शक्ति पनि बिस्तारै जुन बाहिर वैदेशिक रोजगारीको जुन आकर्षण छ, त्यसले गर्दा गत वर्ष मात्र 7,71,000 मान्छे वैदेशिक रोजगारीमा गए। ती मान्छे भनेको मुख्यतः कृषिमा, उद्योगमा काम गर्ने मानिसहरू थिए। हामीलाई बिस्तारै जनशक्तिको पनि अभाव हुँदै गयो। 1 नम्बरमा संस्था सम्झिनुहोस्। संस्था सम्झिनु भने भाषा लेख्न सकिहाल्नुहुन्छ। 2 नम्बरमा लगानी सम्झिनुहोस्, होइन, लगानी। तेस्रोमा उत्पादन, उत्पादकत्वका कुराहरू। चौथोमा आएर लेबर अथवा ह्युमन रिसोर्सको कुराहरू सम्झिनुहोस्। पाँचौँमा आएर जुन ट्रेडलाई अथवा निर्यातलाई कन्ट्रिब्युट गर्ने एग्रिकल्चर सेक्टर हो नि, एग्रिकल्चर सेक्टर अथवा उद्योग सेक्टर, यसको अवस्था कमजोर भयो भनेर सेक्टरमा जान सकियो। 5मा आइसकेपछि कृषि र उद्योगको कमजोर अवस्थाले गर्दा निर्यात गर्ने वस्तुहरू कि त एग्रो प्रोडक्ट हुन्छन् कि त इन्डस्ट्रियल प्रोडक्ट हुन्छन्। अब तिनीहरूको अवस्था देशभित्र कमजोर भइसकेपछि निर्यात गर्न गाह्रो भयो भनेर लेखियो। अर्को के हो भने मागभन्दा उत्पादन कम हुनु र कतिपय वस्तु उत्पादन नै नहुनु पनि व्यापार घाटाको अर्को मुख्य कारण हो। हामीले केही वस्तुहरू देशभित्र उत्पादन गर्नै सकेनौँ, केही चाहिँ मागभन्दा कम उत्पादन भयो। भनेको उदाहरणको लागि चामल हाम्रो हो, मागभन्दा कम उत्पादन भयो। लास्ट इयरको डेटा हेर्नुहुन्छ भने 22 अरबको चामल नेपालले खरिद गर्यो। त्यो मागभन्दा कम उत्पादन भयो। अब उत्पादनै नहुने भनेको कतिपय एन्टिबायोटिक औषधिहरू, होइन, हामी औषधिहरू करिब 40 अरबको अहिले आयात गर्छौँ। त्यो एन्टिबायोटिक औषधिहरू नेपालमा उत्पादन नै हुँदैन भने त्यो पनि व्यापार घाटाको कारण भयो। मुलुकमा केही वर्षदेखि लगानी र उद्योग उत्पादनको अवस्थामा जुन शिथिलता देखिएको छ, होइन, त्यो कमजोरी छ। त्यसले गर्दा पनि के त हामीले उत्पादनका सामानहरू समेत बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ। अब यसैको सन्दर्भमा अर्को के हो भने हामीले कच्चा पदार्थ आयात गरेर त्यसबाट सामान बनाएर बेच्छौँ। नेपालको अहिले सबभन्दा बढी बेच्ने, निर्यात गर्ने प्रोडक्ट भनेको फलाम छ। तर फलाम त नेपालमा त उत्पादन हुँदैन, होइन, धौबादीले कहिले उत्पादन दिने हो थाहा छैन। त्यही भएर हामीले 1 नम्बरमा फलाम बेच्छौँ, 2 नम्बरमा यार्न बेच्छौँ। 1 र 2 हामी कहाँ छँदै छैन। यार्न भनेको धागो, कपास त कहाँ छ नेपालमा, होइन। त्यो विषय पनि हामी समस्याको रूपमा, चुनौतीको रूपमा, सवालको रूपमा राख्न सक्छौँ। त्यसै गरी अर्को विषय के छ भने नयाँ र बढी मूल्य अभिवृद्धि हुने वस्तुको खोजी, विकास, बजारीकरण, अनुसन्धान गर्न सकिएको छैन, होइन। रिसर्च चाहिँ कमजोर छ। ट्रेडमा झन् रिसर्चको अवस्था एकदमै कमजोर छ। हाम्रो रिसर्च गर्ने संस्थाहरू पनि, होइन, अब एकदमै सुस्त खालका देखिन्छन्। तिनीहरूले रिसर्च गरेर यो रिजल्ट ल्याएर नेपालको इकोनोमीमा यो कन्ट्रिब्युसन भयो भनेर रिलेट गर्ने खालका उदाहरणहरू एकदमै कम मात्रै छन्। अर्को इस्यु हाम्रो सन्दर्भमा गुणस्तरको इस्यु छ। सामानहरूलाई बनाइसकेपछि गुणस्तर परीक्षण नगरी विश्व बजारमा जाँदैन। सर्टिफिकेसन भन्नुहोस्, क्वारेन्टाइन भन्नुहोस्, होइन, क्वारेन्टाइनमा पनि प्लान्ट, एनिमल, ह्युमन हुन्छ, 3टा खालको, अथवा फुड भन्छौँ हामीले। फुड, एनिमल र प्लान्टको जुन क्वारेन्टाइन हुन्छ, त्यो क्वारेन्टाइनको कमजोर अवस्था लेख्न सक्छौँ। नेपालले निर्यात गर्ने वस्तुहरू करिब 1000को हाराहारीमा छन्, प्रकार भने है मैले। तर हामीले 5000 प्लस चाहिँ आयात गर्दा हाम्रो प्रतिस्पर्धी क्षमता कमजोर छ भन्ने देखिन्छ। अर्को चुनौती हामी एलएलडिसी भएको हुनाले, ल्यान्डलक्ड भएको हुनाले, भूपरिवेष्टित भएको हुनाले हाम्रो पारवनजन्य र संरचनागत कठिनाइहरू छन्, लागत बढी छ। खास गरी एलएलडिसीको भूपरिवेष्टित देशहरूको विकास लागत 20 देखि 50% बढी हुन्छ भनेर अन्तर्राष्ट्रिय अध्ययनहरूले अहिले भन्छन्। त्यो भनिसकेपछि त हाम्रो विकास लागत त बढी भयो।
अर्को सुन चाँदी मदिरा चुरोट जस्ता अनुत्पादक वस्तुको आयात निरन्तर रूपमा बढिरहेको छ होइन। सुन प्रोडक्टिभ हो कि होइन अब त्यसमा धेरै नजाउँ, तर मदिरा चुरोट जस्ता विषयहरूको पनि उल्लेख्य रूपमा आइसक्यो भने 5% डेफिसिट घटाउन सकिन्छ भनेर यहाँ लेखियो। यसै गरी बढ्दो विप्रेषण आएको कारण विदेशी सामानको उपयोग र उपभोग गर्ने प्रवृत्ति समेत उल्लेख्य रूपमा बढेको छ, जसले अन्ततः ट्रेड डेफिसिटलाई नै ट्रिगर गर्यो भन्ने विषय हो। नेपालमा औद्योगिकरण र बजारीकरणको कार्यमा महत्त्वपूर्ण रूपमा योगदान पुर्याउने सार्वजनिक संस्थानहरूले वस्तु सेवाको राम्रोसँग उत्पादन बजारीकरण गरिदिएको भए पनि हामीलाई यति ठुलो ट्रेड डेफिसिट हुन्थेन। 44वटा सार्वजनिक संस्थान छन् होइन, 631 अरबको लगानी छ, 31,000 मान्छेले त्यहाँ काम गर्छन्, तर उहाँहरूको प्रडक्ट र सर्भिस बजारमा एकदमै कम छ। कुन सार्वजनिक संस्थानको प्रोडक्ट अथवा सर्भिसले नेपालमा राम्रो गरी लोकप्रियता हासिल गरेर बाहिरको सामानलाई प्रतिस्पर्धी रूपमा रोक्न सकेको छ भन्यो भने उदाहरणहरू नगन्ने छन्। त्यसै गरी हामीले पठाउने वस्तुहरूको लेबलिङ, ब्रान्डिङ, प्याकेजिङ, प्रोसेसिङ, मार्केटिङका कुराहरूमा पनि हामीले धेरै काम गर्न सकेनौँ है। यी विषयहरू आइरहन्छ है साथीहरू। ट्रेड भन्ने बित्तिकै त्यसको प्रोडक्सन, त्यसको प्रोसेसिङ, त्यसको लेबलिङ, त्यसको ब्रान्डिङ, त्यसको मार्केटिङ, यी 5-6वटा विषयहरूलाई जोडेर लेख्नुपर्ने हुन्छ। त्यो राम्रो भयो समाधान भयो, राम्रो भएन समस्या भयो। त्यसै गरी व्यापारजन्य पूर्वाधारहरू एकदमै कमजोर छन् हामीसँग होइन। हामीले काभ्रे प्लान्चोकमा सेज बनाउन थालेको 17 वर्ष भयो, बिल्डिङ त बन्यो तर सञ्चालन हुनलाई सेजको आँगनमा सबै रुखहरू छन्। यस्तो खालको विषयहरू पूर्वाधार, ट्रेड रिलेटेड जुन पूर्वाधारहरू हुन् तिनीहरू कमजोर भयो भने पूर्वाधारै कमजोर भएपछि त्यहाँ उत्पादनका कुराहरू अगाडि बढ्न सक्दैनन् र उत्पादित वस्तुलाई बजारसँग, खास गरी आन्तरिक बजार र बाह्य बजारसँग जोड्न नसकिने अवस्था छ पूर्वाधार कम भएको कारणले। अनि अर्को विषय के छ भन्दा विश्वव्यापी रूपमा खास गरी जुन एलडिसीलाई दिएका सुविधाहरू छन्, एलडिसीको लागि प्राप्त सुविधा, ती सुविधाहरूमा पनि नेपालले उपयोग गर्न सकेको छैन। पहुँचमा हाम्रो एक्सेसमा कानुनी रूपमा हामीलाई एक्सेस छ तर हामीले त्यसलाई त्यसलाई उपयोग गर्न सकेनौँ होइन, उपयोग गर्न सकेनौँ भनौँ न, त्यो अवस्था छ, त्यसलाई लेखियो। त्यसपछि गएर अहिले नयाँ नयाँ वस्तुहरू प्रतिस्पर्धी हुँदै गए विश्व बजारमा। नेपालले पहिला गार्मेन्ट धेरै बेच्थ्यो, अहिले बङ्गलादेशको गार्मेन्ट विश्व बजारमा बढी प्रचलित छ। बङ्गलादेशको टोटल निर्यातमा करिब 80% त गार्मेन्ट मात्रै बेच्छ बङ्गलादेशले। हेर्नु त बङ्गलादेशको कुल निर्यातमा उसको 80% आरएमजी भन्छौँ रेडिमेड गार्मेन्टको हिस्सा छ भनेपछि अरू देशहरू बढी प्रतिस्पर्धी हुँदै गए हामीले पठाउने प्रोडक्टहरूमा। त्यो भएपछि हाम्रो बजार के भयो त अरू देशहरूले लिने अवस्था भयो। त्यसै गरी हाम्रो इकोलोजी जुन इकोलोजिकल पर्यावरणीय पक्षहरू भन्नुहुन्छ नि, बजारको अवस्था, श्रमको अवस्था, ऊर्जाको अवस्था, कच्चा पदार्थ, शान्ति सुरक्षा, यी सबैले व्यापारलाई प्रभाव पार्छन्। शान्ति सुरक्षा राम्रो छैन, लगानी आउँदैन, लगानी आएन भने उत्पादन भएन, उत्पादन भएन भने व्यापार भएन। कच्चा पदार्थ अघि भन्यो हामी नेपालले सबभन्दा बढी निर्यात गर्ने के हो त फलाम हो। कहाँ छ फलाम भन्यो भने अनि हामीले आयात गर्नुपर्ने अवस्था भयो। श्रमको अवस्था, हाम्रो श्रमिकको अवस्था कस्तो छ, श्रमिकको उत्पादकत्व कस्तो छ, त्यसले पनि बजारलाई प्रभाव पार्छ। र हाम्रो लगानीको अवस्था पनि एकदमै कमजोर छ, त्यसलाई हामीले यहाँ डेटामा लेख्यौँ। र अन्तर्राष्ट्रिय व्यापारमा खास गरी त्यो देशहरूले आयात गर्ने वस्तु मन पराइदिएनन् भने अथवा डिमान्डमा कमी आयो भने पनि निर्यात कम हुन्छ भन्ने विषय हो। त्यसै गरी विश्व बजारमा अहिले खास गरी खाद्यान्न लगायत अरू वस्तुहरूको मूल्य बढेको छ। हामीले ती वस्तुहरू आयात गर्दाखेरि के त धेरै पैसा बाहिर जान्छ, धेरै रकम बाहिर जान्छ र त्यसले पनि ट्रेड डेफिसिट हुने भयो। अर्को विषय अघि हामीले भनेको क्वालिटीको, क्वारेन्टाइनको विषयहरू पनि हाम्रो कमजोर छ, ती पनि हाम्रो सवालको रूपमा रहेका छन्। युरोपियन युनियनले नेपाल जस्ता देशहरूलाई एभ्रिथिङ बट आर्म्स भनेर सुविधा दिएको छ होइन, जिएसपी अन्तर्गत। त्यसलाई हामीले प्रयोग गर्न सकेका छैनौँ। त्यसलाई प्रयोग गर्न नसक्दा के त सुविधा त भयो तर प्रयोग गर्न नसकेकोले ट्रेड चाहिँ चुनौतीपूर्ण छ भनेर भन्न सकिन्छ। त्यसै गरी हाम्रो निकासीजन्य सम्भावना भएका कृषि, वन, पर्यटन, ऊर्जा, सूचना प्रविधिलाई हामीले एकीकृत गरेर तिनीहरूलाई नीतिहरूमा मूल प्रभावीकरण गरेर निर्यात जन्य कामहरू गर्न सकेनौँ भनियो यहाँनिर। त्यो भने के हो भने कृषिको अवस्था अघि हामीले भन्यौँ, वनको अवस्था, हामीसँग वन करिब 45% भन्छौँ हामी, तर उसले
समग्र इकोनोमीमा दिने रोयल्टी राजस्व भनेको 5 अरब मात्रै छ, एक दिनको ट्रेड डेफिसिट मात्रै छ वनले दिने। पर्यटनको जिडिपीमा 2% भनिसकेपछि पर्यटनले पनि खासै कन्ट्रिब्युट गर्न सकेको अवस्था छैन। हामीले 7-8 लाख पर्यटन ल्याउनलाई ठुलो मेहनत गर्नुपर्छ, तर अस्ट्रेलियामा 7-8 लाख विदेशी विद्यार्थीहरू पढ्छन्। अहिले एउटा हामीभन्दा थोरै जनसङ्ख्या भएको देशमा 7-8 लाख विद्यार्थीहरू विदेशबाट गएर पढ्छन्, तर हामीले त्यत्तिकै पर्यटक ल्याउनलाई धेरै अभियानहरू, पर्यटन बोर्डहरू, धेरै कार्यक्रमहरू बनाउनु पर्ने अवस्था छ भनेपछि हाम्रो अवस्था त्यसबाट पनि देखिन्छ। ऊर्जा हैन, ऊर्जाको अवस्था कमजोर भएको हुनाले हामीले 300 अरबको त गत वर्ष पेट्रोलियम प्रोडक्ट मात्रै आयात गर्यौं। 300 अरबको पेट्रोलियम प्रोडक्ट, टोटल निर्यातको डबल। 152 निर्यात गर्नुभयो इन्टु 2, 300 प्लस चाहिँ के त पेट्रोलियम प्रोडक्ट मात्रै आयात गर्यौं भनेपछि हामीले ऊर्जाको बारेमा धेरै हैन हाइलाइट गर्नु पनि अप्ठ्यारो स्थिति छ। हामीले यति धेरै व्याख्या गरेका छौं, तर टोटल नेपालको निर्यातको इन्टु 2 गर्दा पेट्रोलियम प्रोडक्ट मात्रै पनि पुग्दैन भनिसकेपछि अब हाम्रो व्यापारको अवस्था यसले पनि चित्रण गर्छ। यसरी यी वस्तुहरूलाई र तपाईहरुले व्यापारको सन्दर्भमा लेख्नै पर्ने कुराहरू हाम्रो अग्र, पृष्ठ र समानान्तर सम्बन्ध हैन, ब्याकवर्ड, फरवर्ड र प्यारलल लिङ्केज चाहिँ कमजोर हुनाले चाहिँ नेपालको समग्र व्यापारमा समस्या भयो भनियो। अब हामीले के हो त यसको उपाय? समस्या छन् भनिसकेपछि अब सुधारतिर एकैछिन सुधारहरू हेरौँ है। अब के हो त यहाँ तपाईहरुको क्वेशन हेरौँ है त। सवाल भनेको इस्यु हो, समस्याको नजिक हुन्छ सवाल भनेको। सवाल, समस्या, चुनौतीलाई तपाईले चुनौती भन्यो भने अलिकति फरक किसिमले लेख्नुपर्छ थोरै हैन। सवाल र समस्या चाहिँ उही नै हो, मामिला भन्छ नि, मामिला सवाल भनेर दिन्छ। अहिले अब सहसचिवमा त पुरै सवाल मात्रै सोध्छ, एउटा क्वेशन 25x4 100 भनेर हैन, त्यो भनेको सवालै हो, मामिला हो। र समस्या भनेको पनि त्यही नजिकको शब्द हो। भन्दा पनि देश धनी हुन्छ होला कि नाइ सर भन्नुभएको छ। निर्यात गर्दा भन्दा पनि आत्मनिर्भर हुँदा हैन, आत्मनिर्भर हुन त एकदमै राम्रो भयो। आत्मनिर्भर भयो भने मात्रै पनि तपाईको 1440 त जोगियो हैन। तपाईको प्रश्नमा भेष राज लेख्नु भएको छ। तपाईको प्रश्नमा के हो भने पहिलो कुरा त आत्मनिर्भर सबै वस्तुमा हुन अहिले कुनै पनि देशलाई कठिन छ। कुनै पनि देश हैन अब संसारको सबभन्दा इनोभेटिभ भनेर GII ग्लोबल इनोभेटिभ इन्डेक्समा विगत 13 वर्षदेखि 1 नम्बरमा परेको देश स्विजरल्यान्ड छ। अहिले ऊ पनि सबै वस्तुमा आत्मनिर्भर छैन। स्विजरल्यान्डले बेच्ने अहिले कफी अफ्रिकन मुलुकहरूबाट आउँछ सबै, उसले बनाएर बेच्ने मात्रै हो। अहिलेको ट्रेड थ्योरीले जुन कम्पिटिटिभ थ्योरी छ त्यसले भनेको काम गरेर त्यो अगाडि गयो। आत्मनिर्भर हुँदा पहिलो के हुन्छ भने आत्मनिर्भर भयो भने हाम्रो धेरै रकम, उदाहरणको लागि देशबाट बाहिर जाने रकम हैन, अब जस्तै ऊर्जा बढाइयो, हाइड्रो बढाइयो भने त 300 लाई घटाउँदै जान सकिन्छ नि त, 300 घटाउँदै जान सकिन्छ। आत्मनिर्भर हुनु ठिक हो, तर सबै विषयमा आत्मनिर्भर हुन चाहिँ फेरि अलिकति प्र्याक्टिकल हुँदैन अहिलेको समयमा भन्ने विषयलाई पनि लेख्दाखेरि सोच्नु होला। कृषिजन्य स्थानीय औद्योगिकको निर्यात प्रवर्धन गर्न केमा सुधार गर्न सकिन्छ होला? आयातको भन्सार दर बढाउन र निर्यातमा अनुदान दिन सकिएला कि भन्नुभएको छ। अब यो मैले सुझावमा यी सबै कुरालाई समेट्दै जान्छु। तपाईको ठ्याक्कै एकदम एक्सिलेन्ट प्रश्न छ महेशजीको। अब यिनै विषयमा लेख्दै जान्छु। अब भन्सार दरमा मित्रहरू के छ भने नि दुईटा कुरा हुन्छ। हामीले WTO मा कमिटमेन्ट गर्दा, सम्झिनु है यो टेक्निकल कुरा छ, WTO मा कमिटमेन्ट गर्दा एग्रो प्रोडक्टमा 24% एभरेजमा र इन्डस्ट्रियल प्रोडक्टमा 42% एभरेजमा कमिट, त्योभन्दा बढी भन्सारमा जान सकिँदैन। तर त्यो भन्दै पनि अहिलेको हाम्रो इम्प्लिमेन्टिङ रेट, भन्सार दर, अहिले हामीले लागू गरेको भन्सार दर धेरै कम छ। अब बढाउन सकिन्छ, हामीसँग पर्याप्त स्पेस छ। गाडीमा छैन, गाडीमा हाम्रो एकदमै समस्या छ। अरूमा हामीले लगाउन सकिन्छ, तर लगाउँदा के हुन्छ भने वस्तु महँगो हुन्छ। यदि हाम्रो देशभित्र उत्पादन थोरै छ र हामीले आयातमा धेरै भन्सार लगायौं भने हामीले उपयोग गर्ने वस्तु र सेवा महँगो हुन्छ। अब कति महँगो गर्ने, कति प्रोटेक्ट गर्ने हैन,
अथवा कति हामीले उत्पादन बढाउने भन्ने कुरा हो। यही हो ट्रेड पोलिसीले, इकोनोमिक पोलिसीले बोल्ने विषय नै यही हो। जस्तै हामी जुत्ता बेच्ने व्यापारी साथीहरूसँग, जुत्ता बेच्ने उद्योगी साथीहरूसँग बस्यौँ भने, तपाईँहरू बसेर छलफल गराउनु भयो भने, जसले जुत्ता उत्पादन गर्नुहुन्छ नि नेपालमा, जसले जुत्ता उत्पादन गर्नुहुन्छ उहाँहरूले जुत्तामा भन्सार बढाउनु पर्यो। विदेशी सस्तो जुत्ताले गर्दा नेपाली जुत्तालाई के त बेच्नै गाह्रो भयो भन्नुहुन्छ। जसले जुत्ता बाहिरबाट आयात गरेर बेच्नुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भने, जुत्ता भनेको त आधारभूतको पनि आधारभूत आवश्यकता हो। यो त नेपालको मात्रै कहाँ हुन्छ? अहिले त हामीले त गुणस्तर पनि चाहियो नि त। नेपाली जुत्ताको गुणस्तर बढाउन पनि बाहिरको जुत्ता ल्याउनु पर्छ, प्रतिस्पर्धी हुन्छ, कम्पिटिसन त हुनु पर्यो नि भन्नुहुन्छ। भनेको हाम्रै नेपाली दाजुभाइहरू जसले बनाउनुहुन्छ, प्रड्युसर, जसले बेच्नुहुन्छ होइन, इम्पोर्ट सेलर, उहाँहरूकै बिचमा कुरा मिल्दैन। त्यसलाई मिलाउने काम चाहिँ पब्लिक पोलिसीको हो। तपाईँहरूले पब्लिक पोलिसी जुन पढ्नुहुन्छ त्यो पब्लिक पोलिसीमा पढ्ने भनेकै के हो त भन्दा, हाउ टु ब्यालेन्स, कसरी ब्यालेन्स गर्ने ताकि हामीले आयात गर्ने जुत्ताको पनि ठिकै होस् अवस्था र उत्पादनको पनि ठिकै होस् र ओभरअलमा मार्केट पनि ठिकै होस् भनेर हेर्नुपर्ने विषय त्यो हो। त्यसलाई ब्यालेन्स गर्ने विषय हो। भन्सार बढाउन सकिन्छ, यस, केही वस्तुहरूमा सकिँदैन। अब त्यो प्रडक्ट वाइज जानलाई अहिले अलिक गाह्रो होला। तर बढाउँदाखेरि के हुने हो त भन्दा, हाम्रो समस्या भनेको हामीसँग उत्पादन कम छ भने, उदाहरणको लागि हामी 22 अरबको जुन चामल किन्यौँ लास्ट इयर, त 22 अरबको चामल किन्दा हामीसँग भन्सार लगाउने स्कोप त छ, स्पेस त छ, तर हामीले किन्ने बजारमा चामल चाहिँ एकदमै महँगो हुन्छ। अब त्यो कतिसम्म महँगो गर्ने नगर्ने भन्ने कुरा हामीले अब यहाँहरूले नीति बनाउँदाखेरि विचार गर्ने विषय भयो। सर्भिस सेक्टर बुझ्नलाई सजिलो छ। डब्ल्युटिओको क्लासिफिकेसन छ, डब्ल्युटिओकै क्लासिफिकेसन अनुसार अहिले संसारभरको ट्रेड हुन्छ। 12वटा सेक्टर छ, तपाईँ गुगल गर्नु सर आइहाल्छ, सेक्टर सब सेक्टर। र सर्भिस हिँड्ने 4वटा मोड हुन्छ, मोड 1, मोड 2, मोड 3, मोड 4 है। त्यसको आधारमा हामी अगाडि बढ्छौँ। अब यो क्वेसन हल गरौँ अनि तपाईँहरूको क्वेसनमा आउँछु है त म एकछिनमा। ओके, पहिलो मैले के लेखेँ भने, खास गरी अहिले व्हाई नेसन फेल्स भन्ने पुस्तकले पहिलो विषय भनेको रिफर्मको संस्थाहरू हो। संस्थाहरू राम्रा नभएसम्म, संस्थाहरू राम्रा नबनेसम्म कुनै पनि देशको विकास अथवा सुधार हुँदैन भन्छ। उसले त्यहाँ इक्जाम्पल के राखेको छ भने, त्यो किताबमा साउथ कोरिया, नर्थ कोरियाको कुरा गर्छ। डिफ्रेन्ट पोलिटिकल इकोनोमी छ। साउथ कोरियाको कम्पिटिटिभनेस एक खालको छ, नर्थ कोरियाको अब आफ्नो खालको छ। तर अहिलेको विश्वमा कुन देश बढी प्रतिस्पर्धी छ, कुन देशको प्रोडक्टहरू जान्छ, सर्भिसहरू जान्छ होइन, कुन देशको अब भनौँ न अब इन्डेक्सिङमा अगाडि छ भन्यो भने, जुन देशको संस्थाहरू, संस्थामा पनि दुई खालको संस्थाहरू भन्छ, एउटा पोलिटिकल इन्स्टिट्युसन, एउटा इकोनोमिक इन्स्टिट्युसन। जुन देशमा पोलिटिकल इन्स्टिट्युसन र इकोनोमिक इन्स्टिट्युसनहरू धेरै राम्रो छ, सक्षम छ, मेरिटमा चल्छ, कम्पिटिसनमा चल्छ, ओपन छ, तीहरूले विकास गर्दै गए। जुन देशमा पोलिटिकल इन्स्टिट्युसनहरू मेरिटमा चल्दैनन्, इकोनोमिक इन्स्टिट्युसनहरू मेरिटमा चल्दैनन्, ओपन छैनन्, कम्पिटिटिभ छैनन्, ती देशहरू चाहिँ होइन विनाशतिर गए, भनेको पोभर्टीतिर गए, विपत्तितिर गए भनेर उसले व्याख्या गरेको छ। मैले पहिलो रेकमेन्डेसन चाहिँ हामीले संस्थालाई इनेबल नगरेसम्म, कम्पिटिटिभ नबनाएसम्म होइन, कुनै पनि सन्दर्भमा हामीले सुधारलाई अगाडि बढाउन सक्दैनौँ भनेर यहाँ लेखेँ। ओके, दोस्रोमा अलिकति नीतिगतबाट सुरु गर्नुपर्ने हुन्छ। सोल्युसन लेख्दाखेरि नीतिगत कुराहरूबाट जानुभयो भने सजिलो हुन्छ सम्झिन पनि। पहिलोमा पोलिसीबाटै लेख्दाखेरि राम्रो हुन्छ। हामीले औद्योगिक नीति बनाएको करिब 14-15 वर्ष भयो। 14-15 वर्षसम्म कुनै पनि देशले औद्योगिक नीतिलाई यथास्थितिमा राख्ने गरेको पाइँदैन। सनसेट पोलिसी भनेर पढ्नुहुन्छ अहिले, सनसेट पब्लिक पोलिसी। त्यो भनेको नीतिहरूमा प्राय देशहरूले 5 वर्षमा यो नीतिलाई रिभ्यू गरेर नयाँ बनाउने अथवा कन्टिन्युटी दिने निर्णय गर्छौँ है भनेर लेखेको हुन्छ। भने हामी त 14-15 वर्षसम्म पुरानो इन्डस्ट्रियल पोलिसीलाई राखेर ट्रेडको कुराहरूलाई अगाडि बढाउन गाह्रो छ। र हामीले यो औद्योगिक पोलिसी बनिसकेपछि के गर्यौँ त, अर्को नीति ल्यायौँ। त्यो नीति भनेको ठुलो नीति, संविधानै ल्यायौँ। अरू धेरै नीतिहरू आइसके होइन, वाणिज्य नीति नै नयाँ आयो। र वाणिज्य नीति चाहिँ आइसकेपछि रणनीति 80मा आयो होइन।
अब पहिला रणनीति ल्याएर नीति ल्याउने सन्दर्भ हो। अब अब हामीले 80 को रणनीति बनाएपछि अहिले हामीले नीति ड्राफ्ट गरेर क्याबिनेट पठाइराखेका छौँ भनेपछि यहाँ पनि मिलाउनु पर्ने कुराहरू छ। तपाईँले सेकेन्ड रेकमेन्डेसन भनेको पुरानो नीतिहरूलाई रिभ्यू गरेर नयाँ बनाउन ढिलो भइसक्यो र नयाँ नीतिहरूलाई पनि इफेक्टिभ इम्प्लिमेन्टेसन गर्नु पर्यो। द्याट कुड बी द सेकेन्ड रेकमेन्डेसन तपाईँहरूको। तेस्रोमा लगानी उत्पादन उत्पादकत्वमा सुधार गर्नु पर्यो। नेपालको उत्पादकत्व 20 वर्षदेखिको कन्स्टेन्ट छ भन्छ। हेर्नुहोस्, 20 वर्षदेखिको उत्पादकत्वमा कुनै पनि सुधार भएको छैन। उत्पादन त हुने भयो, उत्पादकत्व के प्रोडक्टिभिटीमा सुधारै भएन भन्ने खालको छ। त्यही भएर तेस्रो रिकमेन्डेसन यहाँहरूको इन्भेस्टमेन्ट, प्रोडक्सन र प्रोडक्टिभिटीबाट सम्झिनु भयो भने तेस्रो लेख्न सकिन्छ। चौथोमा व्यापारका धेरै सिद्धान्तहरू छन् अहिले। ती सिद्धान्तहरूबाट धेरै देशहरूले लाभ लिइरहेको अवस्था छ हैन। ट्रेड पोलिसी इन्स्ट्रुमेन्ट अघि हामीले जुन भन्यौँ ती विषयहरूबाट पनि धेरै देशहरूले लाभ लिएको अवस्था छ। हामीले निकै मेहनत गरेर एन्टी डम्पिङ सेफगार्ड काउन्टरभेलिङ ऐन बनायौँ, तर त्यो ऐनको कार्यान्वयनको सुरु नै भएको छैन है। सेफगार्ड एन्टी डम्पिङ काउन्टरभेलिङ जुन एक्ट छ, यहाँले डाउनलोड गरेर हेर्नुभयो भने त्यो एक्ट त बन्यो, 2004 को कमिटमेन्ट हो, धेरै पछि आएर बन्यो, करिब 12-15 वर्षपछि आएर बन्यो, तर त्यसलाई हामीले कार्यान्वयनमा लैजाने सन्दर्भमा केही कामै गर्न सकेको अवस्था छैन। भनेको एक त हामीले ट्रेड पोलिसी इन्स्ट्रुमेन्टको राम्रो गरी बहस पनि नेपालमा चलाएको पाइँदैन भने अर्को ती इन्स्ट्रुमेन्टहरूले हामीलाई जति एडभान्टेज दिनुपर्ने हो त्यो पनि हाम्रो अवस्था कमजोर छ। मैले एउटा रिकमेन्डेसन थ्योरी र ट्रेड पोलिसी इन्स्ट्रुमेन्टबाट लेखेँ। चौथो भनेको हामीले खास गरी औद्योगिक वातावरणमा जोड दिने विषयहरू, आर्थिक कूटनीति, व्यापार कूटनीतिका कुराहरू हैन, ट्रेड डिप्लोमेसी भन्छ अहिले। यो विषय हाम्रो देशको निकै कमजोर छ। ट्रेड डिप्लोमेसीको लागि खास गरी क्षमताहरू हैन, नेगोसिएसन क्यापासिटीहरू, इन्स्टिट्युसनका क्यापासिटीहरू, हाम्रा संस्थागत सम्झनाहरू, यिनीहरूको ठुलो भूमिका हुन्छ हाम्रो सन्दर्भमा हैन। हाम्रो कर्मचारीको क्यापासिटी भनौँ अथवा अरू किसिमले हेरौँ। मैले एउटा इक्जाम्पल भन्छु, यहाँहरूले अफिसर दिँदै हुनुहुन्छ, इन्डियामा पनि आइएएस भनेर इक्जाम हुन्छ हैन। आइएएसमा हामीले त्यहाँ सिलेबस हेऱ्यौँ भने 2200 प्लसको उहाँहरूले इक्जाम दिनुहुन्छ, 2200 प्लस। हामी यही 400-500बाट छान्छौँ भनेको जो 2200बाट आउँछ अथवा 10 लाख मान्छेबाट आउँछ, 10 लाखको पपुलेसनमा त्यहाँ कम्पिटिसन हुन्छ हैन। त्यहाँबाट आउने र हाम्रोबाट आउने भोलि टेबलमा बसिसकेपछि त इक्वल कम्पिटिसनको आवश्यक पर्छ। आफ्ना इस्युहरूलाई, आफ्ना एजेन्डाहरूलाई हैन राख्ने कुराहरूको सन्दर्भमा कतिको कम्पिटेन्ट छ त नेगोसिएटर, त्यसले पनि धेरै निर्धारण गर्छ विषयहरूलाई। हाम्रो यो पुल, कम्पिटिसनको पुलै एकदम सानो छ कि। हामी सिभिल सर्भिस भनौँ, अरू सर्भिस भनौँ, जुन किसिमले कम्पिटिसन गराइरहेका छौँ, जुन किसिमको पाठ्यक्रम छ, जुन किसिमको मेथोडोलोजी छ, यो नै अहिले कस्तो छ त भन्दा अब हामीले धेरै सुधार गर्नुपर्ने खालको छ। अरू देशहरूको परीक्षा प्रणालीहरू फरक परिसक्यो। अब हामी 300-400 नम्बरको सम्झेर लेखेर हैन परीक्षा दिएर अनि छान्ने जुन अहिलेको पद्धति प्रणाली छ, यो नै सुधार नगरेसम्म हैन। इक्जाम्पलको लागि इन्डियामा आइएएस अफिसरको 300 नम्बरको इन्टरभ्यू हुन्छ, 300 नम्बरको। अब हामीले 50 नम्बरको इन्टरभ्यू लिन्छौँ यहाँ। यसको अर्थ के हो भने हाम्रो कम्पिटिटिभनेसको जुन एरिया हो नि, सेक्टर हो नि, त्यो नै हाम्रो कभरेजै पुगेको छैन र त्यसबाट आएको जनशक्तिले भोलि नेगोसिएसनमा बस्दा, डब्ल्युटिओको टेबलमा बस्दा 160, अब कुनै एउटा भनौँ न नेपालबाट कुनै वस्तु इम्पोर्ट गर्छु भनेर आएको मान्छे यहाँ आएर यहाँको इकोलोजी हेरिसकेपछि, यहाँको जुन पर्यावरण छ त्यो हेरिसकेपछि उसलाई राम्रो लाग्यो भने त नि उसले किनेर लैजान्छ, होइन भने त लैजाँदैन। त्यो विषय हो। त्यसपछि क्वारेन्टाइनको कुराहरू र अघि मैले कृषि, वन, पर्यटन, ऊर्जा, सूचना प्रविधि जुन हाम्रा सम्भावनाका क्षेत्रहरू हुन्, ती सम्भावनाका क्षेत्रहरूलाई एकीकृत गरेर नीतिहरूमा मूल प्रभावीकरण गरेर अगाडि बढाउने विषयहरूलाई राखेँ। त्यो विषयलाई सुझावमा लेख्न सक्नुहुन्छ। र फाइनल्ली हामीले लगानी, उद्योग, व्यापार, बौद्धिक सम्पत्तिका कुराहरूमा एकीकृत रूपले र सबै निकायहरू, सरकारी निकाय, सबै निकायहरूको क्षमता विकास गरेर काम गर्नुपर्ने अवस्था छ र अनुगमन मूल्याङ्कनका कुराहरूलाई पनि प्रभावकारी बनाउनु पर्ने अवस्था छ। अन्त्यमा हामीले थोरै लेखेर छोडौँ। अन्त्यमा हामी के लेखौँ भने अब यो माथिको जति पनि अध्ययन विश्लेषण छ त्यसबाट नेपालले अहिले ग्लोबलाइजेसन, लेबलाइजेसनको जुन फाइदा हो लिन सकेन भन्ने कुरा क्लियर हुन्छ। खास गरी अहिले समावेशी विकास सहितको विश्वव्यापीकरण चाहियो हैन। अति कम विकसित मुलुकहरूको मुद्दामा
विश्वले ध्यान दिनु पर्यो, WTO को रिफर्म हुनु पर्यो भन्ने मुद्दाहरू अगाडि बढिरहेको छ। यो अवस्थामा होइन अति कम विकसित देशहरूको अवस्था निकै कठिन छ, दयलाग्दो छ होइन। उदाहरणको लागि मैले यहाँ लेखेको छु, ट्रेड इन गुड्समा चाहिँ 1% र ट्रेड इन सर्भिसमा ग्लोबल्ली 0.5% भनेको 12% मान्छे बस्ने ठाउँमा 12% मानिसको लागि 0.5 मात्रै ट्रेड इन सर्भिसको कन्ट्रिब्युसन भनेको यो त एकदमै असमावेशी भयो, डाइभर्सिटी म्यानेजमेन्ट भएन। यो विषयलाई हामी यहाँ उल्लेख गर्न सक्छौँ। केही एसियाली मुलुकहरू होइन, कम्बोडिया, लाओ, पिडिआर, बङ्गलादेश, भियतनाम जस्ता यहाँ विकासोन्मुख लेख्नु होला, अति कम होइन, कुनै यहाँ ग्रेजुएट भइसके एसियाली विकासोन्मुख मुलुकहरू भनौँ, यिनीहरू कम्बोडिया, लाओ, पिडिआर, बङ्गलादेश, भियतनाम हेर्नुभयो भने यिनीहरूले ट्रेडबाट निकै राम्रो गरेको अवस्था छ र त्यो पनि श्रम प्रधान उद्योगबाट आफ्नो व्यापार क्षमतालाई अगाडि बढाइरहेका छन् र यिनीहरूको व्यापार संरचनाहरू आधुनिक बनाइरहेको अवस्था छ। यी विषयहरूमा ध्यान दिएर नेपालले पनि होइन, नेपालले पनि यी आयामहरूमा ध्यान दिएर अगाडि बढ्नु आवश्यक देखिन्छ भनेर हामीले यसलाई कन्क्लुड गर्न सक्छौँ। अब हाम्रो एउटा प्रश्न बाँकी छ,